imagecover.com. विद्युत वितरण प्रणालीलाई प्रभावकारी र सुरक्षित बनाउने तथा शहरी क्षेत्रको सुन्दरता जोगाउने लक्ष्यसहित काठमाडौँ उपत्यकामा तार भूमिगत गर्ने काम अघि बढेको छ। विद्युत प्राधिकरणले महाराजगंज वितरण केन्द्र अन्तर्गतको काममा 2,55,81,000 अमेरिकी डलर ठेक्का सम्झौता गरेको छ भने रत्नपार्क वितरण केन्द्र अन्तर्गतको काम 2,29,00,000 डलर र 83,15,00,000 रुपियाँमा सम्झौता गरेको छ। यी वितरण केन्द्र अन्तर्गतका ग्राहकको घरमा तत्कालै स्मार्ट मिटर जोडिने विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार पहिलो चरणमा 2 वितरण केन्द्रमा यो काम सकिएपछि काठमाडौँ उपत्यकाका सबै वितरण केन्द्रमा तार भूमिगत गरिनेछ। यो पहिलो चरणमा हामी रत्नबार्क वितरण केन्द्र र महाराजगंज वितरण केन्द्र अन्तर्गतका चाहिँ क्षेत्र भनेको धेरै नै पर्छ, करिब करिब काठमाडौँको आधी जस्तै पर्छ होइन। पहिलो चरणमा यो क्षेत्र यो एयरपोर्टदेखि नै सबै पर्छ। यो क्षेत्र चाहिँ पहिलो चरणमा गर्छौँ। यसको लागि हामीले घर घरको मिटर पनि फेर्दैछौँ काठमाडौँको। अहिले यो दुईवटा शाखा अन्तर्गतको सबै मिटर फेर्दैछौँ। एसियाली विकास ब्याङ्क एडिबीले 15,00,000,000 अमेरिकी डलर ऋण दिएपछि सरकारले सही क्षेत्रमा विद्यमान अव्यवस्थित बिजुली तथा केबल लाइनका गुजुल्टे तार हटाउने योजना कार्यान्वयनमा ल्याएको हो। तार अव्यवस्थित हुँदा सडक विस्तारमा मात्र समस्या परिरहेको छैन, काठमाडौँ उपत्यकाका पोल तथा तारको गुजुल्टामा निरन्तर आगलागीका घटना दोहोरिरहेका छन्। तार भूमिगत भएपछि आगलागी चुहाहट तथा वितरण प्रणालीमा दोहोरिरहेको समस्या नियन्त्रण हुने प्राधिकरणको विश्वास छ। यो नाङ्गो तार भएपछि तार झरेर क्याजुअल्टी भएको छ, मान्छे मरेको छ, सोएको छ, गाडीले छुन्छ, यी समस्या छ नि। यो सेफ्टीको हिसाबले एकदमै चाहिँ महत्त्वपूर्ण छ। अब अस्ति जाडोमा च्याप्प च्याप्प बत्ती जान्थ्यो नि, त्यो टेक्निकल समस्याहरू बाहिर नाङ्गो तार भएको हुनाले समस्या हुन्छ, ओभरलोड हुन्छ, समस्या हुन्छ, ट्रिपिङ हुन्छ, समस्या हुन्छ। ओपनमा भएपछि धेरै समस्या आउँछ होइन, त्यही कारणले अन्डरग्राउन्ड भएपछि समस्या कम हुन्छ। भारतको केईआई कम्पनीले ठेक्का सम्झौता अनुसार एचडिसी अर्थात् हरिजेन्टल डाइरेक्सनल ड्रिलिङ प्रविधिबाट 2 वितरण प्रणाली अन्तर्गतको तार सन् 2021 भित्रै भूमिगत गरिसक्नेछ। यो प्रविधि अनुसार सिधा सडकमा 200 मिटरसम्म भूमिगत ड्रिल गरिन्छ र सडक नखनी भित्रभित्रै तार बिछाइनेछ। काठमाडौँको विद्युत प्रणाली भूमिगत सुदृढीकरण र स्वचालित गर्ने उद्देश्यले सुरु गरेको योजनामा टेलिफोन, इन्टरनेट तथा केबुल टेलिभिजनका तार समेत एकै पटक भूमिगत गरिनेछ। काठमाडौँ उपत्यका विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको प्रधानमन्त्री केपी शर्मा ओलीले गत सोमबार शुभारम्भ गर्नुभएको हो। इमेज समाचारका लागि क्यामेरा पर्सन विशाल लामाका साथमा खिल्ना तासपुरिया, काठमाडौँ। For more news and updates, subscribe, like and follow.